नागरिकता विधेयकमा राष्ट्रपतिको सन्देश निबन्ध पत्र मात्रै भन्दै त्रिपाठीले भने राष्ट्रपतिको कदम ठिक छ, नागरिकता विधेयक खारेज गर्नुपर्छ भन्दै राष्ट्रिय जनमोर्चाको धारणा। स्थानीयको समस्या नजरअन्दाज गर्दा फोहोरमा अवरोध भन्दै एमाले सांसदको भनाई। फेसबुकमै बालेन र हर्क साम्पाङको जुहारी, भयो ठुलो हंगामा। नागरिकता विधेयक टाउको गन्ने विषय होइन भन्दै नेकपा एमालेले भन्यो। भुवन केसी विरुद्धको रिटमाथिको सुनवाई सोमबारलाई सर्यो। दुई ठूला जलविद्युत आयोजना आज भारतीय कम्पनीलाई दिँदै 4 बुँदे सहमतिपछि पनि बन्चरी डाँडामा फोहोर फाल्न अवरोध, निरन्तरतामा क्रम भङ्ग गर्ने प्रक्रिया सुरु भएको छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। सुन चाँदीको मूल्य घट्यो, ऊर्जा मन्त्रीको आक्रोश। महिनौ बिजुली मिटर नदिने, तलब बढ्दा पनि बोनस चाहिने। प्रार्थना चलिरहँदा मस्जिदमा भएको विस्फोटमा प्रमुख धर्मगुरु सहित 20 जनाको मृत्यु। हर्क साम्पाङले सार्वजनिक गरे 100 दिनमा गरेका कामको विवरण। बागमती र गण्डकीमा केही स्थानमा बिहानैदेखि वर्षा। पुष्पकमल दाहाल प्रचण्डका घरबेटीले 8 वर्षमा पनि बाटो नबनाएपछि खुसियो ठेक्का। हिमानी शाह अस्पताल भर्ना। राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभामा प्रस्तुत। अमेरिकी सेना नेपाल आएको प्रति संसदमा सरकारको ध्यानाकर्षण। नागरिकता विधेयकमा जनमत विभाजित गर्ने काम नगरौँ भन्दै एमालेले दियो चेतावनी। नागरिकता विधेयकको विरोधमा प्रदर्शन। अब निर्वाचनपछि नेपालमै 2-4 लिन्डुप दुर्जे भेटिन्छन् भन्दै प्रेम सुवालले भने। एमालेको चेतावनी, नागरिकता विधेयकमा जबरजस्ती गरिए परिणाम राम्रो हुँदैन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। फेसबुकमै बालेन र हर्क साम्पाङको जुहारी चलेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरका मेयर हर्क साम्पाङ बीच सामाजिक सञ्जालमा घोषपिस भएको छ। साम्पाङले बुधबार साँझ फेसबुकमा आफू काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ भन्दै स्टाटस लेखेका थिए। उनको पोस्टमा बालेनले प्रतिक्रिया दिएका छन्। बालेन शाहले भनेका छन्, उनै साम्पाङको शैलीमा लेखेका छन्, हो नि तपाईँकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि। हालै काठमाडौँ आएका मेयर साम्पाङले सडकमा थुप्रिएको फोहोरबाट पनि अभिव्यक्ति दिएका थिए। धरान नै सफल लागेको भन्दै उनले काठमाडौँको बिजोग देख्दा श्रमदान गर्न मन लागेको समेत बताएका थिए र उनकै शैलीमा बालेन शाहले कडा जवाब समेत दिएका छन्। 3 जिल्लाका प्रमुख अधिकारीहरूको समेत उपस्थितिमा बन्चरी डाँडामा फोहोर विसर्जन गर्ने सहमति भएको 24 घण्टा पनि नबित्दै स्थानीयले आज बिहानैदेखि फोहोर फाल्न रोक लगाएका छन्। काठमाडौँबाट फोहोर बोकेर गएका गाडीहरूलाई आज बिहान स्थानीयले रोकेको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रवक्ता नवीन मानन्दरले जानकारी दिएका छन्। र बुधबार काठमाडौँ, धादिङ र नुवाकोटका प्रमुख जिल्लाधिकारी, धादिङको जुनबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाका जनप्रतिनिधि तथा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको छलफलपछि बन्चरी डाँडामा फोहोर फाल्न अवरोध अन्त्य गर्ने 4 बुँदे सहमति भएको थियो। तर स्थानीयले प्रहरी नियन्त्रणमा रहेका एक व्यक्तिलाई बिना शर्त रिहा गर्न माग गर्दै फोहोर विसर्जनमा अवरोध गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। फोहोर बोकेका गाडी तोडफोड गरेको आरोपमा प्रहरीले 1 जना स्थानीयलाई नियन्त्रणमा लिएको छ। बुधबार भएको 4 बुँदे सहमतिमा ती व्यक्तिलाई रिहा गर्ने विषय उल्लेख गरिएको छैन। तर रिहा गर्ने भनेर मौखिक आश्वासन प्रशासनले दिएको तर कार्यान्वयन नभएको समेत स्थानीयको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरानै तरिकाले राष्ट्रको आवश्यकता पूरा नहुने भएकाले वामपन्थी आन्दोलनलाई एकीकृत र ध्रुवीकृत गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा आज पार्टी कार्यालय पिरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले आफू अहिले वामपन्थी आन्दोलनलाई एकीकृत गर्न सक्रिय भएको बताएका छन्। हामी नेतृत्व पुरानै तरिकाले पुरानै रूपमा अगाडि बढेर मात्रै अबको क्रान्ति या अबको राष्ट्रको आवश्यकता पूरा हुँदैन भन्दै उनले भनेका छन्। र निर्वाचन पनि सङ्घर्षकै एउटा चरण भएको भन्दै उनले यति बेला वामपन्थीहरू बीच
एकता र ध्रुवीकरण होस् भनेर आफूहरूले प्रयास गरेको बताएका छन्। केही समाचार सकारात्मक भएको महसुस गरेको पनि उनले बताएका छन् र त्यसको उदाहरणको रूपमा उनले माओवादी केन्द्रको चिन्हमा चुनाव लड्ने डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमको निर्णय तथा पार्टी एकता संयोजन समिति गठन गर्ने एकीकृत समाजवादीको तयारीको समेत प्रसङ्ग जोडेका छन्। तर यतिले मात्रै नपुग्ने भन्दै उनले अझ धेरै वामपन्थी प्रगतिशील देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने र देशको समाजवादको आधार निर्माण गर्दै लैजाने उद्देश्य पूरा गर्न हामीले अझ धेरै मेहनत गर्नुपर्छ। उनले निरन्तरतामा क्रम भङ्ग गर्ने प्रक्रिया फेरि सुरु भएको समेत बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूलाई बोनस नमाग्न आग्रह गरेकी छन्। प्राधिकरणका सञ्चालक समिति अध्यक्ष समेत रहेकी उनले यसै वर्ष मात्रै सरकारले 15% तलब बढाएको स्मरण गर्दै थप आर्थिक माग नराख्न आग्रह गरेकी छन्। प्राधिकरणका कर्मचारी युनियनहरूले बोनस वितरण गर्न माग गर्दै आएका थिए र प्राधिकरणले पनि बोनस वितरण गर्ने गृह कार्य गरेको थियो। तर त्यसको जनस्तरबाट विरोध भएपछि प्राधिकरण पनि पछि हटेको छ। बुधबार भएको प्राधिकरणको वार्षिक उत्सव कार्यक्रममा उनले कोभिडको महाविपत्तिको अवस्थामा अर्थतन्त्र तङ्ग्रिन लाग्दा पनि बोनसको कुरा उठ्नु सही नभएको बताइन्। मलाई अचम्म लाग्छ, अहिले बोनसको कुरा उठ्दैछ। यो देशमा 3 करोड जनता छैनन्। अरबका खाडीमा जाने 40 लाख युवा बारे एकपटक सोच्नुस्। उनले प्राधिकरणका कर्मचारीहरूलाई प्रश्न गरिन्, सोचनीय कुरा होइन? यहाँ अवसर नपाएर 50 डिग्री तापक्रममा काम गर्ने सब बनेर देशमा फर्किरहेका नागरिकहरूलाई सम्झिनुस्। महिनौ बिजुली मिटर नदिने पनि तपाईहरू कर्मचारीहरू, तलब बढ्दा पनि बोनस चाहिने भन्दै ऊर्जा मन्त्रीले आक्रोश समेत पोखेकी छन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूले 100 दिनमा गरेका कामको सूची सार्वजनिक गरेका छन्। उनले आज बिहान फेसबुक मार्फत 13 बुदामा प्रगति विवरण सार्वजनिक गरेका हुन्। उनले नेपालमा श्रम संस्कृतिको क्रान्ति सुरु गरेको, 4 ठाउँबाट खानेपानीको मुहान थपेको, 6 लाख बिरुवा रोपेको, जलविद्युतको सफल परीक्षण गरी बगरमा बत्ती बालेको लगायतका काम गरेको समेत उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, उहाँले गरेका कामहरूमा नेपालमा श्रम संस्कृतिको क्रान्ति सुरु गरे, 4 ठाउँबाट खानेपानीको मुहान थपे, व्यापक जनपरिचालन सामुदायिक सहभागिता जुटाएँ, 6 लाख बिरुवा रोपेँ, सरसफाइमा दिने सुधार ल्याएँ, प्रशासनिक सुधार ल्याएँ, शान्ति सुरक्षामा सुधार ल्याएँ, जलविद्युतको सफल परीक्षण गरी बगरमा बत्ती बालेँ, बाटो मर्मत सम्भार तथा तटबन्ध विपद व्यवस्थापन, लागू औषध विरुद्धको अभियान सुरु गरेँ, योजनाहरूका लागि बजेटको जोहो गराएँ, पारदर्शी हिसाब किताब सार्वजनिक गरेँ, पालिकामा समेत तीव्रता र प्रष्टता ल्याइदिएँ, शिक्षा स्वास्थ्य संस्थाहरूमा सुधार ल्याए भन्दै हर्क साम्पाङले लेखेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी तथा निर्माण व्यवसायी शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन कम्पनीले बालाजु ककनी सडक खण्ड 8 वर्षमा पनि नबनाएपछि ठेक्का सम्झौता रद्द हुने भएको छ। जिल्ला अदालत ललितपुरले सैलुङसँगको ठेक्का रद्द गर्ने सरकारको निर्णय अन्तिम आदेशबाट रोकेको थियो भने मंगलबार भने जिल्ला अदालत ललितपुरकी न्यायाधीश सीता शर्मा अधिकारीको इजालतले उक्त आदेशलाई निरन्तरता नदिने भनेर अर्को आदेश गरेको छ। पछिल्लो आदेशसँगै सरकारले गरेको ठेक्का रद्दको निर्णय कार्यान्वयन गर्न बाटो खुलेको छ। सरकारले गएको असारमा ठेक्का रद्द गर्ने निर्णय गरे पनि सैलुङ कन्स्ट्रक्सन कम्पनीले जिल्ला अदालत ललितपुरमा रिट दर्ता गरेको थियो। जिल्ला अदालतको लिखित आदेशमा भएको विवरण अनुसार 8 वर्ष अघि सन् 2014 मा सैलुङ र अर्को कम्पनीको जोइन्ट भेन्चरलाई सडक विभागले बालाजु ककनी सडक खण्ड बनाउन ठेक्का दिएको थियो। 2 वर्षभित्र बनाइसक्नु पर्ने ठेक्का सम्झौतामा उल्लेख गरिएको थियो भने सैलुङले सम्झौता अनुसार बाटो बनाइसक्नु नपर्ने अवधिमा जम्मा 39% काम गरेको थियो। त्यसपछि 7 पटकसम्म अवधि बढाइएको थियो भने अहिलेसम्म उक्त सडक खण्डको 58 काम मात्र सकिएको छ। यानि कि प्रचण्डका घरबेटीले 8 वर्षमा पनि बाटो नबनाएपछि ठेक्का खोसिएको छ। पूर्व युवरागी हिमानी शाह रुगा र ज्वरो सहितका घाँटीमा समस्या आएपछि बुधबार साँझ मेडिसिटी अस्पताल भर्ना भएकी छन्। उनी केही दिन अघि हिमानी ट्रस्टको कार्यक्रमका लागि अस्ट्रेलिया गएकी थिइन्। त्यही उनको घाँटीमा समस्या सुरु भएको पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव फणी पाठकले जानकारी दिएका छन्। उनी अस्ट्रेलियाबाट सोमबार काठमाडौँ फर्केकी हुन् र यहाँ आएपछि पनि घाँटीको समस्या कम नभएपछि बुधबार अस्पताल भर्ना भएको पाठकले बताएका छन्। अस्ट्रेलिया जानेमा पूर्व युवरागी शाह सहितका राजपरिवारका 2 सदस्य पूर्व अधिराजकुमारीहरू चित्तास्मा र दिलासा शाह पनि थिए। नेपालका बालबालिकाका लागि स्वच्छ पानीको पहुँच कार्यक्रमको एक्सेस टु क्लिनिङ ड्रिङ्किङ वाटर प्रोजेक्टका लागि सहयोग जुटाउन उनीहरू त्यहाँ गएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता गरेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा प्रस्तुत भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले शोध विधेयक प्रस्तुत गरेका छन् र सभामुख अग्निप्रसाद सापकोटाले प्रस्तुत विधेयक निर्णयार्थ प्रस्तुत गर्दा छलफलका लागि स्वीकृत भएको छ। सो विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको छ भने राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाएको विधेयकमाथि संसदीय समितिमा छलफल गर्न माग गरेको छ। विधेयकमाथि छलफलमा भाग लिँदै एमाले सांसद प्रदीप गेवालीले संसदमा छलफल गर्नुपर्ने
विषय गठबन्धनका नेताहरूले अँध्यारो कोठामा बसेर निर्णय गरी संसदलाई बन्धन बनाउन हुन्छ कि हुँदैन भनेर प्रश्न पनि गरेका छन्। नागरिकता विधेयकको विरोधमा देशभक्त युवा नेपालीले बिहीबार काठमाडौँमा संसद भवन अगाडि प्रदर्शन गरेकोमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रहरीले 7 प्रदर्शनकारीलाई पक्राउ गरेको छ भने आजको प्रतिनिधि सभा बैठकमा नागरिकता विधेयक पारित गर्ने कार्यसूची सार्वजनिक भएपछि संसद भवन अगाडि प्रहरीले सुरक्षा व्यवस्था समेत कडा पारेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपमहासचिव प्रदीप गमालीले नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा जनमत विभाजित गर्ने काम नगर्न सत्तापक्षलाई चेतावनी दिएका छन्। बिहीबार प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिबाट फिर्ता पठाएको नागरिकता विधेयकमाथिको छलफलमा भाग लिँदै उपमहासचिव गमालीले त्यसलाई सर्वस्वीकार्य बनाउने अवसरको रूपमा पनि लिन सत्तापक्षलाई आग्रह गरेका छन्। नागरिकता जस्तो संवेदनशील विषयलाई हेडकाउन्टको रूपमा नलिई यस विषयमा पुर्याएर आवश्यक निर्णय लिनुपर्ने उनको भनाइ थियो। उपमहासचिव गमालीले विधेयकमा संघीय नियमावली अनुसार संशोधन प्रस्ताव राख्न पाउने अधिकार सुनिश्चित गर्न सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण समेत गराएका छन्। राष्ट्रिय जनमोर्चाले राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक खारेज गर्नुपर्ने बताएको छ। बिहीबार प्रतिनिधि सभामा नागरिकता विधेयकमाथि भएको छलफलमा भाग लिँदै राष्ट्रपति जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले राष्ट्रपतिलाई धन्यवाद दिँदै विधेयक फिर्ता गर्ने उनको कदमलाई स्वागत गरेकी छन्। संसद पौडेलले यो विधेयकलाई खारेज गरेर नागरिकताका विषयमा व्यापक छलफल गरेर अर्को विधेयक ल्याउनु पर्ने पनि धारणा राखेकी छन्। नागरिकता मुलुकको अखण्डता र राष्ट्रियतासँग जोडिएको विषय भन्दै उनले विवाह गर्ने बित्तिकै कुनै पनि विदेशी नेपाली नागरिक हुन योग्य नहुने समेत बताइन्। काठमाडौँको फोहोर व्यवस्थापनको विषय बिहीबार प्रतिनिधि सभाको बैठकमा पनि उठ्यो। नेकपाका एमालेका सांसद कृष्ण राईले स्थानीय बासिन्दाको समस्यालाई नजरअन्दाज गर्दा फोहोर व्यवस्थापन कठिन भएको पनि बताए। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र शहरी विकास मन्त्री मेटमणि चौधरीले फोहोर व्यवस्थापन गर्न नसकेकोमा लाचारी व्यक्त गरेको भन्दै स्पष्ट योजना भने कसैसँग नभएको पनि बताए। दर्शक महानुभावहरू, यस्तै एमालेकै सांसद खेम लोहनीले सत्तारूढ गठबन्धनले फोहोरको समस्या समाधान गर्नुको साटो स्थानीय नेताहरूलाई वक्तव्यबाजी गर्न लगाएर अवरोध गराएको समेत आरोप लगाएका छन्। चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटको सुनवाई गरेको छ। गत सोमबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय चलचित्र विकास बोर्ड र भुवन केसीसँग नियुक्त बारेमा लिखित जवाब माग गरेको थियो। तर बिहीबारको सुनवाईमा मन्त्रालयबाट मिसिल मगाइएको तर चलचित्र विकास बोर्डको अध्यक्षमा सिफारिस गर्दा अङ्कभारको कागजात नपठाएकाले सोमबारका लागि सुनवाई सरेको निवेदनतर्फका कानुनी व्यवसाय अधिवक्ता सूर्यबहादुर पाण्डेले जानकारी दिनुभएको छ। भुवन केसीको नियुक्ति विरुद्धको पेशी न्यायाधीश अनिल सिन्हा र सुषमलता माथेमाको इजलासमा परेको थियो। यानि कि भुवन केसी विरुद्धको रिटमाथिको सुनवाई सोमबारलाई सरेको छ। आज बिहीबार 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजना र 450 मेगावाटको सेती नदी SR6 जलविद्युत आयोजना निर्माणको लागि भारतीय कम्पनीले अध्ययन अनुमति पत्र पाउनु भएको छ। लगानी बोर्ड नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा भारतीय कम्पनी NHPC लिमिटेड इन्डियालाई अध्ययन अनुमति पत्र दिने समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। 23 राउन्डमा बोर्डले समझदारी पत्रको मस्यौदा स्वीकृत गरेको थियो भने चिनिया कम्पनी 3 गर्जेससँगको सम्झौता तोडिएपछि अलपत्र परेको आयोजना NHPCलाई दिन सरकारले गत चैत 2078 गृह कार्य गरिरहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको चुनाव अघि डडेलधुराको सदरमुकाममा आयोजित चुनावी सभामा नै यो विषय खुला गरेका थिए र 750 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि भारतसँग कुरा भइरहेको समेत उहाँको भनाइरहेको छ। उनले नेपाल एक्लैले पश्चिम सेती बनाउन नसक्ने भएकाले भारतीय कम्पनीले ल्याउनु पर्ने प्रष्टीकरण दिएका थिए। आज सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 300 रुपियाँले घटेको छ भने चाँदीको मूल्य तोलामा 15 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। छापावाला सुनको मूल्य 95,900 रुपियाँमा कारोबार भइरहेको छ भने तेजाबी सुनको मूल्य 95,400 र चाँदीको मूल्य 1195 रुपियाँ प्रति तोला कायम भएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 96,200 र तेजाबी सुनको मूल्य 95,700 र चाँदीको मूल्य प्रति तोला 1210 रुपियाँमा कारोबार भएको थियो। हाल बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित चट्याङ सहित हल्का वर्षा समेत भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। हाल पानी पर्ने मनसुनको न्यूनचापी रेखा सरदर स्थानभन्दा दक्षिणमा रहेको छ र जसका कारण बिहीबार दिउँसो देशभरि आंशिकदेखि सामान्य बदली रहनेछ र लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले समेत जनाएको छ।
सांसद चाँद तारा कुमारीले नेपाली सेनासँग अमेरिकी सेना संयुक्त सैन्य अभ्यासका लागि आएको भन्दै कतै नेपाली आइपीएसको अङ्ग बनेको त होइन भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन्। बिहीबार प्रतिनिधि सभाको बैठकले सुन्ने समयमा बोल्दै उनले नेपाली सेनासँग संयुक्त सैन्य अभ्यासका लागि सोमबार क्याप्टेन ब्लेक डुकारेकको नेतृत्वमा 16 सदस्यीय टोली नेपालसँग अथवा नेपाली सेनासँग संयुक्त सैन्य अभ्यास गर्न आएको समेत बताइन्। रेन्जर गणका नेपाली सेनाका 80 जनाले संयुक्त रूपमा अभ्यास गर्ने बताउँदै यो अभ्यास 2060 सालदेखि नै चल्दै आइरहेको समेत बताएकी छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अबको निर्वाचनपछि नेपालमै लेन्डुप दुर्जेहरू भेटिने बताएका छन्। पहिले मुख्यमन्त्री समेत रहेका लेन्डुप दुर्जेकी कारण सिक्किम तत्कालीन अवस्थामा भारतमा विलय भएको थियो भने नेपाललाई पनि अहिले सत्तारूढ दलहरूले सिक्किम र फिजीको बाटोमा लैजाने प्रयास गरिरहेको उनले बताएका छन्। लेन्डुप दुर्जेको विरोध हामीले पनि गर्यौं, अहिले पनि गरिरहेका छौं। उनले भने 1-2 निर्वाचनपछि नेपालकै सांसद र मन्त्रीहरू लेन्डुप दुर्जे हुन्छन्, नेपालमै लेन्डुप दुर्जेहरू देखिन थाल्नेछन् भन्दै उहाँले बताउनु भएको हो। प्रतिनिधि सभा सदस्य हृदय त्रिपाठीले नागरिकता विधेयक फिर्ता गर्दा राष्ट्रपतिले पठाएको सन्देश निबन्ध मात्र भएको बताएका छन्। राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयकमाथि बिहीबार संसदमा भएको छलफलमा भाग लिँदै मन्त्री त्रिपाठीले विधेयकका कुन दफा संविधान विपरीत छ भन्न नसकेको बताएका छन्। उनले भनेका छन्, संविधान अनुसार यो विधेयक यहाँ अमान्य छ भन्ने पाएको भए एक ढङ्गले छलफल अगाडि बढ्थ्यो होला, त्यो नपाएको हुनाले बढी निबन्ध जस्तो लाग्यो भन्दै बताइएको छ। अफगानिस्तानको राजधानी काबुलको एक मस्जिदमा बुधबार साँझको प्रार्थनाको क्रममा बम विस्फोट हुँदा 1 जना प्रमुख धर्मगुरु सहित कम्तीमा पनि 20 जनाको मृत्यु भएको छ भने अन्य 40 जना घाइते भएका छन्। एक प्रत्यक्षदर्शीहरूको अनुसार विस्फोटमा मौलवी मुल्ला अमीर मोहम्मद काबुल मारिए भने धेरै बालबालिका घाइते भएका छन्। तालिबानले सत्ता कब्जा गरेको 1 वर्षपछि धार्मिक स्थलमा भएको यो भीषण एवं जघन्य आक्रमणको जिम्मेवारी कसैले लिएको छैन। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।